नमस्ते सबैलाई। म डाक्टर रञ्जित शाह। यो नेपालको कोरोना भाइरस टेस्टिङको एनपिएचएलमा चाहिँ टिम हेडको रूपमा काम गरिरहेको छु। मेरो ब्याकग्राउन्डमा चाहिँ म एमबीबीएस, एमडी इन माइक्रोबायोलोजी अनि क्लिनिकल इन्फेक्सियस डिजिज फेलोशिप र फर्दर ट्रेनिङ इन क्लिनिकल रिसर्च इन हार्वर्ड मेडिकल स्कुल। अहिले चाहिँ म यहाँ नेपालमा एनपिएचएलको कोरोना भाइरस टेस्टिङको टिम लिडको रूपमा काम गर्दैछु। आज हामी तपाईहरुलाई स्याम्पल जुन पीसीआर को कुरा गरिरहेछौं, जुन भाइरस डिटेक्ट गर्ने यत्रो पीसीआर को बारेमा जब सबैले सुन्नु भएको छ, त्यो पीसीआर गर्नुभन्दा अगाडि स्याम्पल प्रपर आएन भने हामीले सपोज एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि बिरामी यदि इन्फेक्टेड छ र त्यसमा भाइरस छ, त्यो भाइरसलाई हामीले राम्ररी लिन जानेनौं भने त्यो भाइरस पीसीआरमा डिटेक्ट हुँदैन। यहाँबाट हामीले राम्ररी कलेक्ट गर्न जान्यौं भने बल्ल त्यो पीसीआरमा डिटेक्ट भएको हुनाले तपाईलाई यो स्याम्पल कलेक्सन कसरी गर्छौं भन्ने कुरालाई अब एउटा डेमोको रूपमा आज म देखाउन गइरहेको छु। नमस्कार, म रोशन अधिकारी, मेडिकल ल्याब टेक्निशियन अनि अहिले कोरोना नेशनल इन्फ्लुएन्जा सेन्टरमा काम गर्दैछु म पनि। सो उहाँले हामीलाई आज एउटा पेशेन्टको रूपमा उपस्थित हुनुभएको छ। उहाँ पेशेन्ट चाहिँ हुनुहुन्न, तर हामीले उहाँलाई डेमोको रूपमा युज गरिरहेछौं। सो सुरु गर्दाखेरि के बुझ्नु पर्यो भन्दाखेरि हामीले कुनै पनि पेशेन्ट आइसकेपछि पहिला त मास्कमै आउनु पर्यो, किनभने उहाँ चाहिँ इन्फेक्टेड हो भनेर हामीले सस्पेक्ट गरिरहेछौं। सो मास्क लगाएरै आउनु पर्यो। मास्क लगाएर आइसकेपछि हामीले पहिला उहाँको दुईटा डेमोग्राफिक फर्म भन्छौं, जुन चाहिँ हामीलाई फर्म भरेर तपाईले पठायो भने त्यो स्याम्पलको उहाँको डिटेलहरु हुन्छ। त्यो दुई खाले हुन्छ। त्यो दुईटै डेमोग्राफिक फर्म, एउटा चाहिँ ल्याबको लागि अनि एउटा चाहिँ सारीको लागि भन्ने हुन्छ। त्यो दुईटै फर्म पठाएर भरेर एउटामा चाहिँ साइन सिम्पटम उहाँको के छ, एउटामा चाहिँ ल्याबसँग रिलेटेड इन्फर्मेसन। त्यो दुईटै फर्म तपाईले हेर्नुभयो भने यहाँ एउटा फर्म छ ल्याबको अनि अर्को फर्म छ हाम्रो सारी रिलेटेड उहाँको साइन सिम्पटमको। त्यो सब दुईटै फर्म भरेर तपाईले हामीलाई उहाँको पठाउनु पर्ने हुन्छ। सो त्यो दुईटा फर्म उहाँसँग भरिसकेपछि उहाँलाई अब हामी स्याम्पल कसरी कलेक्ट गर्ने भन्ने प्रोसिजरमा लाग्छौं। स्याम्पल चाहिँ दुईटा कलेक्सन गर्न मिल्छ एम्बुलेटरी पेशेन्ट हिँडिरहेको पेशेन्टमा। एउटा चाहिँ हाम्रो घाँटीको नमुना अनि अर्को चाहिँ हाम्रो नेजोफेरिन्जियल भन्छौं, नाकको भित्रको नमुना। सो म यस भिडियोमा तपाईलाई दुईटै देखाउन कोसिस गर्छु है। सो रोशनजी, अब म तपाईको आफूलाई परिचय पनि गराउने कि म डाक्टर रञ्जित शाह हो। म तपाईको स्याम्पल कलेक्सन गर्न गइरहेको छु। तपाईलाई कुनै पनि अप्ठ्यारो भयो भने तपाई हात उठाउनु होला, म त्यही नै रोकिदिन्छु। सकेसम्म तपाईलाई केही अप्ठ्यारो नपारिकन यो स्याम्पल मजाले हामीले निकाल्छौं है। स्याम्पल दुईटा निकाल्छौं, एउटा घाँटीको नमुना हुन्छ र एउटा नाकको नमुना हुन्छ है। यो चाहिँ भाइरल ट्रान्सपोर्ट मिडियम हो। भाइरल ट्रान्सपोर्ट मिडियमको काम चाहिँ भाइरसलाई जिउँदै ट्रान्सपोर्ट गर्न सक्छ। यसमा चाहिँ अरु विभिन्न खाले पनि भाइरल ट्रान्सपोर्ट मिडियम हुन्छ, जसमा चाहिँ भाइरस मरलाई चाहिँ इनएक्टिभेट गरेर पनि पठाउने मिल्ने हुन्छ। यो भिडियमको आफ्नो परिकार अनुसार हुन्छ। हामीसँग अहिले यो भिडियम चाहिँ यसमा चाहिँ भाइरस लाइभै हुन सक्छ, जुन इन्फ्लुएन्जाको लागि युज गर्थ्यौं। अरु पनि भिडियमहरु आछन् जसमा चाहिँ कम्पाउन्डहरु हुन्छ, त्यसले गर्दाखेरि त्यो भाइरस चाहिँ त्यहाँ इनएक्टिभेट हुन्छ। सो त्यसले अझ सेफ्टीलाई राम्रो प्रमोट गर्छ भनेर हामीले त्यस्तो पनि भिडियमहरु ल्याछौं। अहिले यो भिडियोमा चाहिँ मर्दैन भाइरस, यो लाइभै बस्न सक्छ। यसमा चाहिँ हामीलाई ट्रान्सपोर्ट गर्न मिल्छ। त्यसको लागि पनि तर इम्पोर्टेन्ट कुरा के हो भन्दाखेरि नमुना लिइसकेपछि चाहिँ ट्रान्सपोर्ट गर्न चाहिँ भाइरसहरु 2 to 4 डिग्रीमा लाइभ बस्ने हुनेको भएको हुनाले हामीले आइसमा चाहिँ ट्रान्सपोर्ट गर्नुपर्छ। प्रोसिड गर्नलाई हामीले यो भाइरस ट्रान्सपोर्ट मिडियम भयो, यसलाई चाहिँ हामी खोल्छौं। खोलिसकेपछि यो भित्रको सबै कुरा स्टराइल छ। यसमा चाहिँ दुईटा स्वाब स्टिक छ। तपाईसँग भएको भिडियोमा दुईटा स्वाब स्टिक नहुन सक्छ। त्यतिबेला आफुलाई कुन प्रिफर लाग्छ? रिकमेन्डेड चाहिँ नाजोफेरेन्जियल छ वर्ल्ड वाइड, तर हामीले चाहिँ ओरोफेरेन्जियल पनि एक्सेप्टेड छ। सो हामीले घाँटीको नमुना पनि लिन सक्छौं, नाकको पनि लिन सक्छौं। यदि एउटा मात्रै छ भने कुनै एउटा लिन मिल्छ। दुईटा छ भने दुईटै लिन मिल्छ। दुईटा लिनलाई हामीले तपाई मास्क खोलिदिनुस्। यो हामीले यसलाई स्वाब स्टिक भन्छौं। स्वाब स्टिक भइसकेपछि हामीले के गर्नु पर्यो भन्दाखेरि तपाईलाई पहिला त के ध्यान दिनु पर्यो भन्दाखेरि आफ्नो भिडियमलाई चाहिँ निकालेर यसमा चाहिँ यहाँ लेख्ने ठाउँहरु छन्, त्यसलाई चाहिँ तपाईले लेबलिङ गरिदिनुस्। पहिला फर्ममा त तपाईले लेबल उहाँको सबै डिटेल लिइसक्नुभयो, तर यो फर्म यही भिडियमको हो भनेर पनि यो भिडियममा उहाँको नाम, एज, सेक्स जति लेख्न मिल्छ त्यो डेमोग्राफिक प्रोफाइल यहाँ पनि लेखिदिने। लेखिसकेपछि अब बल्ल हामीले के गर्छौं भन्दाखेरि उहाँको जुन एउटा स्वाब स्टिक निकाल्ने। एउटा स्वाब स्टिक निकालिसकेपछि यदि प्रथम म तपाईलाई नेजोफेरेन्जियल कसरी लेख्छ, नाकको भित्रको नमुना कसरी लिन्छ भन्ने कुरा बुझाइरहेको छु। तपाईले के बुझ्नु पर्यो भन्दाखेरि अप्ठ्यारो के भयो भने मलाई भन्नु होला, म चाहिँ एकदम सजिलो तरिकाले लिन कोसिस गर्छु। नाकको लिनलाई हामीले के गर्नु पर्यो भन्दाखेरि नेजोफेरेन्जियल भन्छौं। नेजोफेरेन्जियल लिनलाई तपाईले ध्यान दिनु पर्यो, जुन नेजोफेरेन्जियलको पोस्टेरियर वाल भन्छौं नि, त्यो चाहिँ एउटा अंग्रेजी टर्म भयो, मेडिकल टर्म। त्यो चाहिँ यहाँ कानको जुन यो पार्ट छ
कानको जुन एन्ड छ यहाँसम्म पुग्नु पऱ्यो। सो तपाईँको स्वाब स्टिक अलिक भित्रै जाने भएकोले अप्ठ्यारो पर्न सक्छ, तर त्यति पनि अप्ठ्यारो हुँदैन जति हामीले सोच्छौँ। अब यसलाई हामीले के गर्छौँ भन्दाखेरि उहाँको अलिकति हेड टिल्ट गर्ने भने नेजल एनाटोमी अनुसार यसको फ्लोर चाहिँ प्यारलल भएर आउँछ। अब हामीले यसलाई चाहिँ तपाईँलाई बिस्तारै हाल्ने हो, अलिकति पनि आफूलाई राख्ने छ भने त्यसलाई चाहिँ सिधा जान्छ। यो 4 to 6 मा गएपछि अब मलाई रेजिस्टेन्ट फिल नथाल्यो, मैले त्यहाँ पुगिसक्यो। यसलाई चाहिँ अलिकति त्यहाँ 2-3 सेकेन्ड छोडेर घुमाएर अनि बिस्तारै चाहिँ फेरि त्यसलाई हामीले राख्छ है। ओके, सो त्यहाँ राखेर 2 सेकेन्ड छोडिदिने, त्यसलाई रोटेट गर्ने, रोटेट गरिसकेपछि हामीले त्यसलाई भित्रबाट फेरि निकालिसकेपछि त्यसलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि बिटिएममा राख्छौँ। बिटिएममा चाहिँ यो खोलेर हामीले लेबल भइसकेको छ। यहाँ जुन तपाईँले हेर्नुभयो भने एउटा मार्किङ छ, मार्किङलाई चाहिँ हामीले यहाँ तोड्छौँ। तोडिसकेपछि यो हाम्रो एउटा काम नाजोफेरेन्जियल सक्यो। अब नाजोफेरेन्जियलमा तपाईँले अलिकति के इम्पोर्टेन्ट छ भन्दाखेरि मेन एनाटोमी हो। अलिकति गप्ठ्यारो हुन्छ तर फाइदा धेरै छ। भाइरसको डिटेक्सन राम्रो हुन्छ, उहाँले खोक्नु सक्ने सम्भावना कम हुन्छ, त्यसले गर्दाखेरि उहाँबाट तपाईँलाई सर्ने सम्भावना कम भयो। तेस्रो के छ भन्दाखेरि पहिला जुन कुरा तपाईँले उहाँलाई भन्नुपर्ने हुन्छ, मास्क खोल्ने बित्तिकै आफ्नो नाकलाई पुरै तरिकाले सफा गर्ने। भित्र केही जमेको फोहोर मैला छ भने त्यसलाई सफा गरेर पछि बल्ल त्यो चाहिँ स्याम्पल लिन प्रोसेस गर्ने, किनभने त्यो भित्र भएको नाकको सिगानहरूले त्यसलाई चाहिँ अप्ठ्यारो पार्न सक्छ। सो हामीले त्यहाँसम्म पुर्याइसकेपछि 2-3 सेकेन्ड राख्ने, राखिसकेपछि त्यहाँबाट चाहिँ बल्ल निकाल्ने। निकाल्दाखेरि चाहिँ वालहरू त्यो बाहिरतिर अरू वालमा नटच गरोस् भन्ने कुरा पनि ध्यान दिनुपर्ने हुन्छ। यसरी निकालेको स्याम्पल चाहिँ तपाईँको डिटेक्ट हुने सम्भावना चाहिँ बढी देखिएको छ साइन्टिफिक इभिडेन्समा। यो नाजोफेरेन्जियल स्वाब कलेक्सन टेक्निक हो। हामीलाई स्वाब स्टिकको स्कार्सिटी भएको बेला एउटै स्वाब स्टिक हुँदा त्यसलाई पहिला घाँटीको नमुना र त्यो लिइसकेपछि त्यही स्वाब स्टिकले नाकको नमुना पनि लिन सकिन्छ। यो अहिलेको रिसेन्टली पेन्डेमिक बेलामा एलाउ गरिएको कुरा हो। यदि तपाईँसँग 2टा स्वाब स्टिक छ भने हामीले के गर्छौँ भन्दाखेरि अर्को स्वाब स्टिक लिएर उहाँलाई अब चाहिँ घाँटीको नमुना निकाल्न छ। घाँटीको नमुनालाई चाहिँ हामीले के ध्यान दिनु पऱ्यो भन्दाखेरि उहाँलाई आ गर्न भन्ने हो। आ गर्न भनिसकेपछि हामीले अलिकति उता टिल्ट गर्ने हो ताकि तपाईँकोतिर उहाँले घाँटीको नमुना निकाल्दाखेरि ग्याग रिफ्लेक्स हुन्छ। ग्याग रिफ्लेक्सले गर्दाखेरि के हुने भयो भन्दाखेरि त्यो कुरा तपाईँलाई इन्फेक्टेड हुनसक्छ। प्रोटेक्सन हुँदाहुँदै पनि आफूले यदि उहाँले ग्याग गयो भने अरूतिर जाओस् भन्ने कुरा चाहिँ ध्यान दिनुपर्छ। त्यो गरिसकेपछि हामीले उहाँको पोस्टेरियर फेरेन्जियल वालमा गएर हामीले निकाल्छौँ। यसरी निकालिसकेपछि 1-2 सेकेन्ड यहाँ त्यहाँ राखेर दिइसकेपछि उहाँ हेर्नुहोस् ग्याग आउन सक्ने सम्भावना बढी हुन्छ। त्यसलाई फेरि हामीले निकालेर राखेर हामीले चाहिँ यसलाई बन्द गऱ्यौँ। अब हामीसँग 2टै स्वाब स्टिक कलेक्टेड भयो। प्रिफर सकेसम्म जहिले पनि तपाईँसँग एउटा मात्रै स्वाब स्टिक हुनसक्छ। अहिलेको हाम्रो स्कार्सिटी भएको बेला, हामीसँग धेरै स्वाब स्टिक नभएको बेला, त्यति बेला चाहिँ के गर्ने भन्दाखेरि सकिन्छ भने नाजोफेरेन्जियल, तर नाजोफेरेन्जियलमा के छ भन्दाखेरि अलिकति एक्सपर्टिजहरू चाहिएको भएको हुनाले डक्टर, मेडिकल डक्टर र त्योभन्दा माथि एमडी गरेको, एमबिबिएस गरेको तिनीहरूले मात्रै गरिदिनु होला। यदि तपाईँ टिचिङ हस्पिटलहरूमा हुनुहुन्छ, ठुलो हस्पिटलमा हुनुहुन्छ भने नाजोफेरेन्जियल प्रिफर गरिदिनुहोस्। यदि तपाईँ टेक्निकल स्टाफ मात्रै हुनुहुन्छ र त्यसमा मात्रै ट्रेन हुनुभएको छ भने ओरोफेरेन्जियलले पनि भाइरस डिटेक्ट हुन्छ र हामीसँग भइरहेको छ। अहिलेसम्म आएको 100 जति हाम्रो 101 केसेसमा हामीले नाजोफेरेन्जियल अहिलेसम्म हाम्रो देशमा लिइसकेका छैनौँ। हामीले ओरोफेरेन्जियलमै गरिरहेको छौँ। त्यसैले गर्दाखेरि ओरोफेरेन्जियलमा पनि डिटेक्सन क्यापेसिटी राम्रै छ। इन्फ्लुएन्जा भाइरस पनि राम्रो छ, यो कोरोना भाइरस पनि राम्रै छ। सो तपाईँ यदि कस्तो सुविधामा हुनुहुन्छ, यदि तपाईँ ठुलो हस्पिटलमा हुनुहुन्छ भने डक्टरले लिन सक्छ भने नाजोफेरेन्जियल प्रिफर्ड। यदि छैन भने तपाईँले के गर्नु पर्यो भने थ्रोट स्वाब पनि घाँटीको नमुना ल्याए पनि हुन्छ। एनाटोमी वाइज बुझ्ने हो भने घाँटीको नमुनाको कुरा गर्दाखेरि यहाँ टन्सिल तपाईँहरूलाई थाहा छ, टन्सिलरको कुरामा पोस्टेरियर वाल अफ टन्सिल जो हुन्छ त्यसबाट हामीले लिने हो, त्यसमा ध्यान दिनु पर्यो। नाइजेनमा चाहिँ हामीले नाजोफेरेन्जियल वाल हुन्छ त्योभन्दा माथि हुने हो। यो टाइममा त्यहाँ सफ्ट प्यालेट जस्तो, सफ्ट प्यालेट नभनौँ सफ्ट टिस्यु हुन्छ, त्यहाँसम्म पुगेर एकछिन राख्नु भयो भने त्यहाँ भाइरसको कन्सन्ट्रेसन बढी भएको हुनाले निस्किन्छ। र यो निकालिसकेको कुरा हामीले भिटिएममा भयो। भिटिएममा चाहिँ लेबल पनि छ। अब यसलाई हामीले प्याकिङ गर्छौँ यसरी, र यो प्याकिङ गरिसकेपछि हाम्रो चाहिँ यसलाई प्याक गर्ने भयो। प्याक गरिसकेपछि यसलाई यसरी बाँधिदिने, बाँधिएर
हाम्रो काम चाहिँ यो सक्यो। यसपछि यसलाई हामीले बायोहजार्ड ब्यागमा राख्ने र बायोहजार्ड ब्यागमा राखिसकेपछि यो जिपलक ब्याग हो, बायोहजार्ड नभनौँ जिपलक ब्याग। यसलाई यहाँ राख्ने, राखिसकेपछि यो स्याम्पल कलेक्सनको प्रोसेसमा अब हाम्रो एउटा अर्को इम्पोर्टेन्ट पार्ट हुन्छ, यसलाई ट्रान्सपोर्ट गर्ने। स्याम्पल लिइसकेपछि जति लिने प्रोसेस इम्पोर्टेन्ट छ त्यतिभन्दा त्यो त इम्पोर्टेन्ट छ नै, किनभने त्यहाँबाट बल्ल भाइरस आयो। अब यो भाइरस आइसकेपछि यसलाई चाहिँ प्रपरली रूपमा तपाईँले ल्याबसम्म पुर्याउने एकदम ठुलो जिम्मेवारी छ, किनभने यहाँबाट ल्याबसम्म पुग्दा नै यो भाइरस डिग्रेडेड हुनसक्छ, मर्न सक्छ। मर्न त हामीले कति भिडियोमा इनएक्टिभेट पनि गर्छौँ, यसमा त लाइभै हुन्छ। अर्को कुरा के हुन्छ भन्दाखेरि भाइरस यो आरएनए भाइरस हो। आरएनए भाइरस तपाईँलाई थाहा छ कोरोना भाइरसको चाहिँ ग्रुप फ्यामिलीमा पर्छ, जसको अल्फा बिटा डेल्टा र गामामा बिटामा पर्छ। बिटाको यो आरएनए भाइरस हो। इन्फ्लुएन्जा भाइरस पनि आरएनए भाइरस नै हो। यो आरएनए भाइरस के हुन्छ, आफैमा डिग्रेड हुने, टेम्परेचर मिलेन भने त्यो एउटा इस्यु भएको हुनाले तपाईँले यसलाई चाहिँ कलेक्सन गरिसकेपछि ट्रान्सपोर्ट गर्नु चाहिँ उत्तिकै जरुरी छ। त्यसमा चाहिँ के गर्ने भन्दाखेरि यो कलेक्टेड भ्यालुलाई सुरुमै हामीले हेऱ्यौँ कि भिडियम बनायौँ, त्यसमा स्वाब राख्यौँ, स्याम्पल यसमा छ। यसलाई चाहिँ हामीले यो 1 लेयर अफ प्रोटेक्टेड भन्छौँ। त्यसपछि यसको बक्सले त्यसलाई कभर गऱ्यौँ, फेरि हामीले यसलाई जिपलक ब्यागमा राख्यौँ, एउटा कभर लेयर अफ एनदर लेयर अफ कभरिङ भयो, एनदर लेयर अफ प्रोटेक्सन भयो। योलाई हामीले 3 लेयर अफ WHO को गाइडलाइन अनुसार कुनै पनि इन्फेक्टेड स्याम्पललाई हामीले 3 लेयर अफ प्याकिङ सिस्टम हुनुपर्छ। त्यो कुरा चाहिँ हामीले ध्यान दिनु पर्यो। त्यो 3 लेयरको अनुसार 1 हार्ड लेयर इनसाइड भयो, त्यसपछि हामीले अर्को लेयर बनायौँ। अब हामीसँग अर्को एउटा बक्स लिनुपर्छ जुन चाहिँ हार्ड बक्स हुनु पर्यो र त्यसमा चाहिँ हामीले फेरि यसलाई यो भित्र हाल्ने। सो देयर इज एनदर अब अर्को लेयर अफ प्रोटेक्सन बन्यो। यो सेकेन्ड लेयर अफ हार्ड प्रोटेक्सन भयो। यो सेकेन्ड लेयर अफ हार्ड प्रोटेक्सन भइसकेपछि यसलाई बन्द गरेर हाम्रो यस्तो तपाईँ यस्तो बक्सहरू हेर्नु भएको छ होला। यो बक्सहरू हाम्रो कस्तो छ भन्दाखेरि कोही आइस बक्स भनौँ। यसलाई चाहिँ पहिला तपाईँहरूले ब्लड ट्रान्सपोर्ट गर्ने क्रममा या भ्याक्सिनको ठाउँमा युज गर्नुभयो, देख्नुभयो होला। यसमा हामीले सेकेन्ड लेयर अफ हार्ड प्याकिङ गऱ्यौँ। सेकेन्ड लेयर हार्ड प्याकिङ गरेपछि अब टेम्परेचर मेन्टेन गर्ने क्रममा लागि हामीले यो भित्र राख्छौँ। यसलाई हेर्नुभयो भने राख्ने ठाउँ छ। अनि हाम्रो यो 4वटा चाहिँ आइस बक्स छ। यसले चाहिँ टेम्परेचर तपाईँको 2 to 8 मजाले 24 घन्टा मिनिमम चाहिँ मेन्टेन गर्न सक्छ। सो त्यो क्रममा 24 घन्टाभित्र चाहिँ तपाईँले त्यसलाई ल्याबभित्र चाहिँ हाम्रो पठाउनु पऱ्यो, जुन ल्याबमा टेस्टिङको लागि पठाउनु छ। कहिलेकाहीँ चाहिँ टेम्परेचर कम भएको बेला अलिक बढी पनि मिल्छ, तर तपाईँले आफ्नो गाइडलाइन आफ्नो चाहिँ डेडलाइन चाहिँ के राख्नु पऱ्यो भन्दाखेरि म यहाँबाट पठाउँदा 24 घन्टाको टाइम लिएर त्यो ल्याबसम्म पुग्छ भन्ने कुरा राख्नु पऱ्यो। यो राखिसकेपछि यो भित्र चाहिँ हाम्रो के छ भन्दाखेरि यो आइस बक्सले यसलाई टेम्परेचर 2 to 8 मेन्टेन गरेर राख्छ। त्यसपछि हाम्रो यसलाई कभर गर्छ। सो तपाईँले ध्यान दिनुभयो भने फर्स्ट लेयर के थियो भन्दाखेरि भित्रको भिटियम थियो। सेकेन्ड लेयर हार्ड प्याकिङ चाहिँ तपाईँको हार्ड यो बक्स भयो। थर्ड लेयर अफ हार्ड प्याकिङ चाहिँ तपाईँको यो बक्सले नै काम गर्ने भयो। यसलाई चाहिँ हामीले मजाले सिल गरिदिने। अब सिल गरिसकेपछि तपाईँको स्याम्पल चाहिँ सिक्योर भयो। WHO को गाइडलाइन पनि मान्यो। CDC को गाइडलाइन अनुसार, WHO गाइडलाइन अनुसार, इन्टरनेसनल गाइडलाइन अनुसार जुन प्रविधि हो त्यो चाहिँ तपाईँले मेन्टेन गर्नुभयो। तर यसमा पठाएको भिटियम कसको हो त, कुन स्याम्पल कुन व्यक्तिको हो भन्ने कुरा चाहिँ डिटेल पनि पठाउनु पर्ने हुन्छ ल्याबमा। त्यसको लागि चाहिँ तपाईँले यो 2टा फर्म अगाडि नै भर्नु भएको छ। यो 2टा फर्मलाई पनि, किनभने अब यो फर्म पेसेन्टको साइटमा डिटेक्ट गरेको हुनाले यो पनि इन्फेक्टेड हुन सक्ने सम्भावना भएको हुनाले यसलाई पनि हामीले के गर्छौँ भन्दाखेरि अर्को एउटा जिपलक ब्यागमा राखेर जिपलक ब्यागमा राखिसकेर त्यसलाई चाहिँ हामीले छुट्टै पठाउन मिल्छ। तर छुट्टै भन्दा पनि हामीले के गर्नु पर्यो भन्दाखेरि यसलाई यो बक्ससँगै टालेर एउटा कुनै टेपले बेरेर चारैतर्फबाट सिक्युर गरेर हामीले पठाउन मिल्छ। त्यसरी पठायो भने तपाईँलाई के छ भन्दाखेरि यो भाइरस तपाईँको व्यक्तिको जुन पेसेन्टको छ त्यो प्रपरली पुग्यो पनि र पुग्ने क्रममा जुन यसबाट लिकेज हुन सक्छ त्यो सम्भावना नहोस् भनेर नै हामीले यसलाई 3 लेयर प्याकिङ सिस्टम गर्यौँ। प्लस हाम्रो अरू पनि यसको जुन प्रोफाइल चाहिन्छ डोमोग्राफी टाइप त्यो पनि हामीले पठायौँ। यसरी हामीले गरेको चिजहरू सबै अब पुग्यो र ल्याब पुगेपछि ल्याबमा त्यसै टेम्परेचर मेन्टेन गरेर यसलाई ल्याबको भित्री कोरमा पुर्याइन्छ। यदि NPHL आयो भने NIC पुग्छ। NIC मा गएपछि हामीले 3टा डिफ्रेन्ट पार्ट हुन्छ। एलिगेटिङ गर्छौँ, एक्सट्र्याक्सन गर्छौँ, मास्टर मिक्स गराउँछौँ, PCR मा हाल्छौँ र केही घन्टामा रिपोर्ट आउँछ। रिपोर्ट पोजिटिभ हो या नेगेटिभ हो तपाईँ कहाँ त्यो पुग्छ।
यो सबै कुरा प्रपरली तपाईँले मेन्टेन गर्नुभयो भने तपाईँ यदि पेसेन्ट इन्फेक्टेड छ भने त्यो पोजिटिभ आउने सम्भावना एकदमै बढेर आउँछ। त्यो कुरा चाहिँ विश्वस्त हुनु। र यसमा चाहिँ हामी अब एनपिएचएल परिवार र साथमा हामी टेस्ट गर्ने मान्छेलाई पनि तपाईँले के बुझ्नु पऱ्यो भन्दाखेरि यहाँ जतिसुकै टेस्टिङ राम्रो र जति ठुलै क्यापेसिटी भएको मान्छे भए पनि तपाईँले यो कुराहरूलाई राम्ररी पठाउन सक्नु भएन भने त्यो स्याम्पल पोजिटिभ हुँदाहुँदै पनि नेगेटिभ हुन सक्छ। त्यो कुरालाई चाहिँ तपाईँले ध्यान दिनुभयो भने, त्यसको इम्पोर्टेन्स बुझ्नुभयो भने मल्ल यो सबै कुरा तपाईँले राम्ररी मेन्टेन गरेर पठाउनुहुन्छ। यो कुरा तपाईँले यदि राम्ररी पठाउनु भयो भने तपाईँको रिजल्ट हामीले विश्वस्त हुनु कि राम्रै आउँछ। जे छ पोजिटिभ छ भने पोजिटिभ आउँछ, नेगेटिभ छ भने नेगेटिभ नै आउँछ। त्यो कुरालाई यति भन्दै म अब तपाईँहरूसँग माझ बिदा हुन चाहन्छु। थ्याङ्क यू।